Samsungले चाहिँ हालै Samsung A04s भन्ने चाहिँ एउटा बजेट फोन चाहिँ लन्च गरेको छ हैन र यसको प्राइस स्टार्ट हुन्छ 20,000 बाट 19,999 4GB RAM 64GB स्टोरेज भेरिएन्टको लागि चाहिँ त्यति पर्छ हैन यसको चाहिँ अर्को भेरिएन्ट पनि छ। अब यो फोन चाहिँ एउटा बजेट फोन हो हैन Samsung जुन A03s हरु छ त्यसको सक्सेसरहरु भन्दा पनि हुन्छ यसलाई। अब यसको प्राइस 20,000 बाट स्टार्ट हुन्छ र यो चाहिँ अब एउटा बजेट फोन नै भयो हैन। तर डिजाइन हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हल्का प्रिमियम नै देखिन्छ यसको हैन। सो फर्स्टमा चाहिँ हामी यसको डिजाइनकै कुरा गर्छौं र यो भिडियो चाहिँ म यसको चाहिँ फुल रिभ्यु दिनेछु के कस्तो छ वर्थ इट छ कि छैन प्राइसको लागि है। तर त्यो भन्दा अगाडि तपाईहरु भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स। अब सुरु गरौँ यसको डिजाइनबाट। पछाडिबाट हेर्दाखेरि चाहिँ यो फोन अलि प्रिमियम देखिन्छ डिजाइन राम्रो छ यसको हैन प्लस यो पोलिकार्बोनेट बडी भए पनि प्रिमियम नै छ प्लस टेक्सचर दिएकोले चाहिँ यो राम्रो देखिन्छ पहाडी टेक्सचर छ है। त्यसैगरी यसमा जुन फिंगरप्रिन्टहरु स्मजेसहरु चाहिँ त्यति देखिँदैन यसले गर्दा पनि प्लस यो ग्रीन कलर भएकोले पनि राम्रो देखिन्छ र जुन क्यामेराको डिजाइन हेर्ने हुन्छ यो जुन Samsungको फ्ल्यागशिप मोडल छ त्यसबाट इन्स्पायर्ड जस्तो देखिन्छ र पछाडिपटि हल्का कर्भ छ बडी त्यसले गर्दाखेरि ग्रिप पनि राम्रो छ यसमा समात्न हैन र यो चाहिँ 190 195 ग्राम जस्तो छ। सो वेट अलि बढी नै छ तर हुन्छ नि त्यस्तो हेभी चाहिँ फिल छैन यसमा। त्यसैगरी यसमा अब अगाडिपटि हेर्ने हो भने चाहिँ जुन यसको डिजाइन छ अब यो पुरानै वाटरड्रप नचहरु दिएको छैन सो त्यति राम्रो छैन प्लस बेजल्सहरु पनि ठीकठाक मात्र छ भनौं न त्यति एकदम स्लिम बेजल्सहरु दिएको छैन। अब यसमा बटन्सहरु कुरा गर्ने हो भने चाहिँ यो साइडमा चाहिँ हामीले भोल्युम बटन प्लस पावर बटन दिएको छ जसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि छ र फिंगरप्रिन्ट सेन्सरले राम्रै काम गर्छ त्यस्तो एकदमै क्विक फास्ट छैन हैन तर रिलायबल नै छ यो। त्यसको तलपट्टि हेर्नु भने चाहिँ 3.5 मिटर हेडफोन ज्याक भएर माइक USB टाइप सी र एउटा स्पिकर दिएको छ र अर्को साइडमा चाहिँ हामीले सिम स्लट पाउँछौं है। माथिपट्टि चाहिँ त्यसैगरी अर्को एउटा माइक पनि दिएको छ। सो ओभरअल डिजाइन चाहिँ यसको राम्रो लाग्यो मलाई जस प्राइसको लागि हैन जस प्लास्टिक बडी भए पनि ठिकै छ त्यस्तो नराम्रो भन्नु मिल्दैन जस प्रिमियम नै देखिन्छ यो। अब डिस्प्ले चाहिँ यसमा 6.5 इन्चको IPS LCD 90Hz डिस्प्ले दिएको छ र 400 निट्स ब्राइटनेस भनेको छ र ब्राइटनेस एकदम मजाको छ बाहिर आउटडोर्स घाममा चलाउँदाखेरि मलाई केही पनि प्रब्लम भइरहेको थिएन। अब कलर्सको कुरा गर्ने हो भने चाहिँ त्यति पपिङ छैन यसको कलर्सहरु हैन लाइक न्यूट्रल साइडमा देखिन्छ यसको कलर्सहरु चाहिँ त्यति मजा आउँदैन भिडियोहरु हेर्दाखेरि तर त्यसलाई नराम्रो पनि भन्दिन म हैन। अब यो 720p प्यानल हो तर 720p भए पनि मलाई त्यस्तो हुन्छ नि एकदमै ड्रास्टिक चेन्ज जस्तो फिल भएन कि 1080p बाट र यो 720p चलाउँदाखेरि। अब 1080p नभए पनि यो 720p प्यानल चाहिँ राम्रै छ भिङ एंगल्सहरु राम्रो छ ब्राइटनेसहरु राम्रो छ। त्यसैगरी 90Hz स्मुथनेसको कुरा गर्ने हो भने चाहिँ त्यो पनि राम्रो छ 90Hz स्मुथनेस हैन। अब हाम्रो के छ भन्दाखेरि स्ट्याटिक के कुराहरु जस्तो भिडियोज प्ले भइरहेको बेलामा 60 मा ड्रप हुन्छ अथवा इन्टरेक्सन नभएको बेला 60 मा ड्रप हुन्छ नत्र अरु बेला चाहिँ 90Hz मा चलिरहेको हुन्छ हैन। सो त्यो पनि राम्रो छ एडाप्टिभ डिस्प्ले पनि। ओभरअल 720p डिस्प्ले चाहिँ यो प्राइसमा चाहिँ अलिकति हुन्छ नराम्रो हैन 1080p नै दिनुपर्ने थियो तर 720p प्यानल जुन युज गरेको छ त्यो नराम्रो चाहिँ छैन राम्रै दिएको छ। अब परफर्मेन्सको लागि चाहिँ यसमा Samsungले आफ्नै Exynos 850 भन्ने चिपसेट दिएको छ जसमा चाहिँ के छ भन्दाखेरि 8 वटै कोर्सहरु चाहिँ A55 कोर्सहरु युज गर्छ र यो चाहिँ इफिसिएन्सी कोर्सहरु हो के। सो यसले गर्दा चाहिँ के छ भन्दाखेरि यसमा परफर्मेन्स कोर्सहरु छैन र त्यसले गर्दा चाहिँ यो फोन चाहिँ अलि स्लो नै फिल हुन्छ हामीले हुन्छ एप्लिकेसन्सहरु चलाउँदाखेरि हुन्छ नि यो स्लो फिल हुन्छ लोडिङ टाइम्स अलि बढी लाग्छ प्लस तपाईले स्विच गर्दाखेरि त्यो ल्याग्सहरु फिल हुन्छ यसमा ल्याग्सहरु देखिन्छ जुन एप खोल्दाखेरि होस् अथवा स्विच गर्दाखेरि त्यो नर्मल जुन हाम्रो डे टु डे टास्क हुन्छ नि त्यसमा त्यति स्मुथ छैन कि यो त्यति मजा आउँदैन फोन चलाउन हैन। त्यसैगरी गेमिङकै कुरा गर्ने हो भने यसमा चाहिँ मैले फ्री फायर म्याक्स चाहिँ टेस्ट गरेर हेरेको थिएँ र यसमा चाहिँ जुन म्याक्सिमम ग्राफिक्स त्यसैगरी हाई टेक्सचर्स अन हाई राख्दाखेरि चाहिँ यसमा मैले एभरेज 38 FPS जस्तो पाएको थियो। अब स्टडर्सहरु भने चाहिँ थिएन हैन तर फ्रेम ड्रप्सहरु चाहिँ थियो। सो तपाईले हुन्छ नि अब यस्तै फ्री फायर जस्तो गेम्सहरु चाहिँ लो सेटिङ्स मिडियम सेटिङ्समा मजा राम्ररी खेल्न सक्नुहुन्छ प्लस PUBG पनि लो सेटिङ्समा चाहिँ मजा चल्छ तर त्यो गेमिङको लागि यो प्राइसमा यो फोन त्यति राम्रो छैन ओभरअल परफर्मेन्स पनि त्यति राम्रो चाहिँ छैन यसको। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले ट्रिपल क्यामेरा सेटअप पाउँछौं पछाडिपटि 50 मेगापिक्सलको मेन सेन्सर 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ हैन। अब जुन मेन सेन्सर छ त्यसबाट चाहिँ हामीले फोटो खिच्दाखेरि के छ भन्दाखेरि जुन कलर अलि डल लाग्यो मलाई हुन्छ त्यति स्याचुरेटेड कलर छैन नेचुरल भन्दा नि हल्का डार्कर टोन जस्तो दिन्छ हैन। त्यसैगरी डार्कर एरियामा चाहिँ त्यति हुन्छ नि एक्सपोजर राम्ररी पनि गर्दैन जस्तो लाग्यो हैन। अब डायनामिक रेन्ज ठीकठाक छ डिटेल्स पनि ठीकठाकै छ है जस राम्रो लाइटिङ भएको बेला चाहिँ राम्रै आउँछ तर अलिकति डार्क जस्तो लाग्यो फोटोजहरु है। त्यसैगरी अटो फोकसले नि कहिलेकाहीँ त्यति राम्रो काम गर्दैन कुनै फोटोजहरु चाहिँ हल्का ब्लर आउट अफ फोकस पनि आउन सक्छ। अब पोर्ट्रेट्सहरुको कुरा गर्ने हो भने चाहिँ राम्रो छ पोर्ट्रेट्सहरु ब्याकग्राउन्ड ब्लर जुन डेप्थ इफेक्ट छ ठिकै देखिन्छ प्लस अब्जेक्ट्सहरु खिच्दाखेरि पनि पोर्ट्रेट चाहिँ राम्रै आइरहेको थियो। अब म्याक्रो फोटो चाहिँ 2 मेगापिक्सल मात्र भएको कारणले गर्दा डिटेल्स राम्रो हुँदैन प्लस कलर्स पनि त्यति राम्रो छैन यसको। अब त्यसैगरी सेल्फीजको कुरा गर्दा चाहिँ अगाडिपटि हामीले 5 मेगापिक्सलको सेन्सर पाउँछौं र सेल्फीजहरु चाहिँ इन्डोर्समा अलिकति नोइजी देखिन्छ हैन। अब त्यो अलि थोरै मेगापिक्सल भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। त्यसैगरी अब कलर्स जुन टोनहरु छ कलर टोन चाहिँ नेचुरल देखिन्छ हैन। त्यसैगरी फेस टोन पनि राम्रो छ यसको नेचुरल देखिन्छ सेल्फीजहरु सो मलाई चाहिँ राम्रो लाग्यो सेल्फी।
भिडियो कुरा गर्दाखेरि चाहिँ 1080p 30 fps सम्म खिच्न मिल्छ र भिडियोजहरूको जुन डाइनामिक रेन्ज छ एभरेज छ त्यति राम्रो छैन, डिटेल्सहरू पनि हुन्छ नि त्यति राम्रो छैन, लाइक ठिकठाक मात्र छैन र एक्सपोजर सिफ्ट भएको चाहिँ देखिरहन्छौँ हामीले। सो त्यसले गर्दाखेरि भिडियो अपिलिङ हुँदैन, प्लस स्टेबलाइजेसन पनि राम्रो छैन यसमा, त्यो भिडियोजहरू चाहिँ अलिक सेकी नै देखिन्छ। अब यसको राम्रो कुरा भनेको चाहिँ यसको ब्याट्री। सो 5000 mAh को ब्याट्री दिएको छ, तर जुन यसको HD प्लस डिस्प्ले र इफिसियन्ट जुन चिपसेट युज गरेको छ त्यसले गर्दाखेरि चाहिँ हामीले मजाले 7 देखि 8 घण्टाको स्क्रिन अन टाइम पाउँछौँ होइन। र त्यो भनेको चाहिँ तपाईँले झन्डै झन्डै 2 दिन जस्तो मोडरेट युजेसमा चाहिँ 2 दिन जस्तो यसलाई टिकाउन सकिन्छ। सो यसमा चार्जर चाहिँ 15 वाटको सपोर्ट गर्छ र 15 वाटले 0 to 100 सम्म लानलाई चाहिँ झन्डै झन्डै 3.5 देखि 4 घण्टा जस्तो चाहिँ लाग्छ यसलाई। अब त्यसै गरी यसमा OS चाहिँ Android 12 नै दिएको छ र One UI 4.1 तर कोर भर्जन हो होइन। सो कोर भर्जन भनेको चाहिँ जुन हाम्रो One UI को मेन हुन्छ त्योभन्दा चाहिँ अलिकति डाइल डाउन हुन्छ होइन, सबै फिचर्सहरू एभाइलेबल हुँदैन, तर यसमा नक्स चाहिँ दिएको छ होइन। त्यसै गरी यसमा अब जुन तपाईँले ब्लोटर्सहरू छ त्यो खासै त्यति छैन, स्यामसङको आफ्नै 2D एप, त्यसै गरी माइक्रोसफ्टको अब वान ड्राइभ यताउताहरू पाउँछौँ, त्यति धेरै दिएको छैन ब्लोटर्सहरू। र अब एक्सपिरियन्स चाहिँ पुरानो जुन हामीले अब One UI कोरहरूमा पाइरहेको छौँ सेम त्यस्तै नै छ होइन। त्यो राम्रै छ, तर के छ भन्दाखेरि अब त्यो चिपसेट को पर्फर्मेन्स राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ नि ओभरअल सफ्टवेयर एक्सपिरियन्स पनि त्यति राम्रो चाहिँ छैन यसमा। त्यसै गरी यसको स्पिकरको कुरा गर्ने भने चाहिँ सिङ्गल डाउन फायरिङ स्पिकर दिएको छ, लाउडनेस राम्रै छ, प्लस क्ल्यारिटी पनि ठिकठाकै छ भनौँ न प्राइसको लागि। सो Samsung Galaxy A04s चाहिँ अब यो जुन बजेट फोन छ 20,000 बाट सुरु हुन्छ होइन, र यो प्राइसको लागि यसको बिल्ड क्वालिटी राम्रो छ है। डिस्प्ले चाहिँ यसमा फुल HD प्लस डिस्प्ले दिनुपर्ने थियो, तर यो HD प्लस डिस्प्ले पनि राम्रै छ, 90 हर्ट्ज, त्यस्तो नराम्रो चाहिँ भन्नु मिल्दैन। ब्याट्री यसको जुन ब्याट्री लाइफ छ त्यो राम्रो छ होइन। क्यामेरा पनि जुन मेन क्यामेरा छ राम्रो काम गर्छ, तर यसमा अल्ट्रा वाइड क्यामेरा चाहिँ मिसिङ छ, जुन चाहिँ हामीले यो प्राइसमा अरू फोन्सहरूमा इजिली पाउन सक्छौँ होइन। प्लस यसको पर्फर्मेन्स पनि त्यति राम्रो चाहिँ छैन। सो ओभरअल प्याकेज 20,000 को लागि हेर्ने हो भने चाहिँ यो फोन मलाई त्यति चित्त चाहिँ बुझेन होइन। यो फोनभन्दा अरू बेटर फोन्सहरू चाहिँ हामीले मार्केटमा यही प्राइस रेन्जमा मजाले पाउन सक्छौँ। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाग्यो लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।